नमस्कार, यहाँहरु सबैलाई आजको हेल्प बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र आजसम्मको हाम्रो डे वन देखिको टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 2,40,692 जनाले टेस्ट गरेको छ र यो मध्येबाट तपाईको 30,738 जना पोजिटिभ आइसकेको छ। र यो 30,738 देखि आजसम्म 29,309 जना रिकभरी छ भने 747 जना एक्टिभ केसेस सिक्किममा छ र टोटल डेथ सिक्किममा आजसम्म 379 जना अनि आउट मार्केटेड 303 जना भएको छ। र हाम्रो अहिले आइसियूको कुरा गर्नु पर्यो भने एसटिएनएममा 7 जना एडमिट हुन्छ, 4 जना चाहिँ तपाईको एडल्ट हो भने 3 जना बिलो द एज अफ 18 एडमिट छ र सीआरएसमा 4 जना एडमिट हुनुहुन्छ। हस्पिटल एसटिएनएमबाट 5 जना डिस्चार्ज भयो, सीआरएसबाट 4 जना डिस्चार्ज भएको छ। र पेसेन्ट लोड हाम्रो हस्पिटलको हेर्नु पर्यो भने एसटिएनएममा 43 जना हुनुहुन्छ, सीआरएसमा 9 जना, मंगनमा 6 जना, नाम्चीमा 6 जना, गेजिङमा 1 जना भर्ती हुनुहुन्छ र ट्रिटमेन्ट लिइरहनु भएको छ। अनि कोभिड केयर सेन्टरको कुरा गर्नुपर्दा नाम्ची गर्ल्स स्कुलबाट 4 जना अनि टिस्टा ऊर्जाबाट 1 जना डिस्चार्ज भएको छ। र होम आइसोलेसनको डिस्चार्जको कुरा गर्नुपर्दा साउथबाट 18, नर्थबाट छैन, वेस्टबाट 11, रुरल इस्टबाट 14 अनि अर्बन इस्टबाट 19 जना डिस्चार्ज भयो। र होम आइसोलेसनमा कतिजना पेसेन्ट रहेछ भन्दा फेरि तपाईँको साउथमा 167 जना रहेछ, नर्थमा 28 जना रहेछ, वेस्टमा 239 जना रहेछ, रुरल इस्टमा 176 जना अनि अर्बन इस्टमा 50 जना अझै पनि होम आइसोलेसन काटेर बसिरहनु भएको छ। र हिजो मात्र 700 जनाले टेस्ट गरेछ, 361 जनाले आरटीपीसीआर गर्दा 15 जना पोजिटिभ पायो, 4 जनाले ट्रुनेट गर्दा 2 जना पोजिटिभ पायो अनि 335 जना ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 25 जना पोजिटिभ पायो। यसो गर्दा हाम्रोमा 42 जना नयाँ पोजिटिभ केसेस देख्छ। र पोजिटिभ केसेस कहाँ कहाँबाट रहेछ डिस्ट्रिक्ट भन्दा फेरि इस्टबाट 17, वेस्टबाट 16, साउथबाट 9, नर्थबाट 0। सो 42 जना नयाँ केसेस हो, तर 67 जना नयाँ रिकभरीज पनि हाम्रोमा देखिन्छ र रिकभरी रेट 96.3% छ भने पोजिटिभिटी रेट 6% हाम्रोमा देखिन्छ हामीले। र जो 42 जना पोजिटिभ अनुभव उहाँहरूको डिटेल्स सबै गरेर राख्नु पर्दाखेरि एकजना पहिला आरटिपिसीआर कुरा गर्दा एकजना साङ छलमथाङ एबभ गभर्मेन्ट स्कुल भनेर एड्रेस दिनुभएको छ, एकजनाले राधोङ 32 नम्बर, एकजना टासिडिङ नियर आइसिडिएस वेस्ट, एकजना यहाँ बुर्तुक नियर इगल द्वार भनेर आउनु भएको रहेछ, एक रात यहाँ बस्नु भएर आफ्नो मान्छे घर, फेरि मार्तम नियर सेन्ट जोसेफ स्कुलमा गएर क्वारेन्टाइन गर्नुहुन्छ। यसो गर्दा दुईटै एड्रेस क्वारेन्टाइन हुन्छ। र एकजना तपाईँको आरिथङ बिलो कार्दोर लज, उहाँ अलरेडी प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ र आर्मी हस्पिटलबाट 2 जना पोजिटिभ छ र उहाँहरूको आर्मीको एसएस आफ्नै प्रोटोकल फलो गर्नुहुन्छ। र सिङतामको अन्डरमा लिङ्गोबाट एकजना, तुमिनबाट एकजना, नाम्चीको अन्डरमा सोरेङबाट एकजना, वोकको एकजना, नाम्ताङ एकजना, तिमीको अन्डरमा तिमीबाट एकजना, त्यो सिआरएसको अन्डरमा एकजना मङ्गन रिङ्गिमबाट हुनुहुन्छ भने एकजना अप्पर चानबारे नियर टासी होमस्टेबाट हुनुहुन्छ। र टुरेटको कुरा गर्नुपर्दा फेरि एकजना रुम्टेक कासियार नियर गुम्बा दिनुभएको छ, एकजना पाक्योङबाट। अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा सिआरएसको अन्डरमा हेर्दा रङ्ली सुङदुङबाट एकजना, रुम्टेक नियर लिम्बुदार गुम्बाबाट एकजना, साउथको अन्डरमा जोरथाङ गैरीगाउँ एकजना, राबङला साङमु एकजना, देथङ राबङला एकजना, दामथङबाट एकजना, सोरेङबाट एकजना, वेस्ट डिस्ट्रिक्टको अन्डरमा टासिदिङबाट एकजना, लोअर चुम्बुङबाट 3 जना, दोदकबाट 2 जना, देन्ताङबाट 3 जना, गेजिङबाट 3 जना, दोदकबाट फेरि 1 जना, सोरेङबाट 2 जना, गेरेथाङबाट 1 जना। एसटिएनएमको अन्डरमा ऱ्यापिड एन्टिजेन टेस्टमा आएको एकजना सिच्चे बिलो कोअपरेटिभ, एकजना तपाईँको लोङचुक इस्ट सिक्किमबाट पोजिटिभ आउनु भएको छ लङडीको अन्डरमा र उहाँले एसटिएनएममा एडमिट हुनुहुन्छ। यसो गर्दा 42 जना हाम्रो जो आँकडा यहाँ कम्प्लिट हुन्छ, आरटिपिसीआर 15, ऱ्यापिड एन्टिजेन टेस्टमा 25 जना अनि ट्रुनेटमा 2 जना। र दुर्भाग्यपूर्ण आज हाम्रो सिक्किममा फेरि एउटा डेथ देखेको छ, यो 379 डेट हो, 379 डेट हो। उहाँ एउटा 98 इयर्स ओल्डको मेल हुनुहुन्छ, रङ्ली सुङदुङबाट, र उहाँ 13 तारिकको दिन ऱ्याट पोजिटिभ आउनु भएको थियो सिआरएसमा। उहाँको धेरै दिनदेखि अलिकति बिरामी चलिरहनु भएको रहेछ, तर उहाँबाट घर फर्काएर लाँदाखेरि 14 तारिकको बिहान उहाँको घरमा नै मृत्यु भएको खबर लागेको छ। र उहाँलाई नोन केस अफ तपाईँको हाम्रो डायबेटिक रहेछ उहाँलाई, र यसले गर्दा उहाँ एउटा कोभिड डेथ विथ कोमर्बिड कन्डिसन्स भनेर हामीले उहाँलाई नोट गरेको छौँ। र हाम्रो भ्याक्सिनको आँकडा तपाईँको अगाडि राख्नु पर्दाखेरि हिजो मात्र फर्स्ट डोज 792 जना लगाउँदाखेरि 514,541 जना क्युमुलेटिभ सिक्किममा आइसोलेसन लगाइसक्यो प्रोजेक्टेड पपुलेसनबाट, त्यसले गर्दा 95.86% हाम्रोमा कम्प्लिट भयो। र सेकेन्ड डोज 16,200 जनाले हिजो लगाउनु भयो, यसो गर्दा 250,802 जना हाम्रो क्युमुलेटिभ कभर भयो र 46.72% हाम्रोमा कभर भइसकेको छ। सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र जति पनि भ्याक्सिन लगाउनु हुँदैछ डबल डोज सिङ्गल डोज, तपाईँलाई एउटा कुरा यहाँ यो के भन्न चाहन्छु भने भ्याक्सिन लगाइसक्यो भने कोभिड हुँदैन भनेको छैन, कोभिड हुनुसक्छ, तर यसको तपाईँको जुन चाहिँ बडीमा लक्षण आउँछ, एउटा साह्रो लक्षण आउँछ, त्यो चाहिँ तपाईँको कम्ती हुन्छ, क्रिटिकल कन्डिसन ज्यादा हुँदैन अनि मर्नुदेखि बचाउँछ भनेको छ, तर कोभिड हुँदैन चाहिँ भनेको छैन। तपाईँको एक्सपोजर लेभल ज्यादा छ
एउटा पर्टिकुलर मान्छे जसको पनि भाइरल लोड ज्यादा छ भने उहाँकै तपाईले पनि भाइरल लोड ज्यादा हुने चान्सेस हुन्छ। सो यो कुरा अलिकति तपाईले बुझिदिनुहोस् र कोभिड एप्रोप्रिएट बिहेभियर सबैजनाले राम्रोसँगले फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर एकदम सिम्पल छ। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु छ, हात बारम्बार साबुन पानी लगाएर धुनु पर्ने हुन्छ र आँखा नाक छुनदेखि जोगाउनु पर्ने हुन्छ अनि फिजिकल डिस्टेन्सिङ जति राख्न सके राख्नु पर्ने हुन्छ र मास्क चलाउँदा याद गरिदिनुहोस् भिजेको टुटेको फाटेको पुरानो मास्क लाउनु भएन, भ्याल्भ भएको रेस्पिरेटर भएको मास्क चलाउनु भएन अनि मास्क र ग्लोभ्स प्रयोग गरिसकेपछि त्यसलाई सही प्रकारले डिस्कार्ड गर्नु पर्यो। 72 घण्टासम्म एउटा कागजको ठुङ्गामा हाल्नु पर्यो, त्यहाँदेखि मात्रै फ्याँक्नु पर्यो यो नर्मलहरूलाई। तर पोजिटिभ हुनुहुन्छ भने चाहिँ यसलाई तपाईँले एउटा पहेँलो प्लास्टिकमा फ्याँकेर ब्लिचिङ छर्नु पर्यो, फेरि भोलिपल्ट फेरि ब्लिचिङ छोडेर बन्द गरेर बादमा यसलाई फ्याँक्नु पर्यो। सो यो काम तपाईँहरूले गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु र जति पनि सिम्टोमेटिक हुन्छ तपाईँले पनि टेस्ट गर्न आइदिनुहोस्, प्राइमेरी कन्ट्याक्ट पनि टेस्ट गर्न आइदिनुहोस्। हिजो हामीले एकजना ट्र्याक भएन, आरिथम निवासी 19 वर्षको मेल नम्बर एन्डिङ विथ 490 भनेको थिएँ, उहाँको मोबाइल स्विच अफ छ, एकै फोन उठाउनु भयो, उहाँले एड्रेस राम्रोसँग दिनु मान्नु भएन। सो त्यसले गर्दा हामीले उहाँको नाम यहाँ अनिवार्य गर्दछौँ। उहाँको नाम चाहिँ एमडी साकेत, फेरि भन्दैछु एमडी साकेत, 19 इयर्स ओल्ड मेल, 19 वर्षको पुरुष, आरिथमको एड्रेस मात्रै दिनुभएको छ। कसैले चिन्नुहुन्छ भनेपछि तपाईँहरूले कृपया गरेर हामीलाई खबर गरिदिनुहोस्, 102-108 गर्न सक्नुहुन्छ या तपाईँको आरिथमको आशालाई तपाईँले खबर गरिदिनुहोस् भनेर यहाँनिर तपाईँहरूलाई रिक्वेस्ट गर्दछु। जति पनि हाम्रो प्रेग्नेन्ट वुमनहरू हुनुहुन्छ अनि काखमा नानी भएको नानीहरू हुनु आमाहरू हुनुहुन्छ भनेपछि तपाईँहरू सबैजनाले नै प्रेग्नेन्ट वुमन लेक्टेटिङ मदर्सहरू हाम्रो भ्याक्सिन लाउन आइदिनुहोस्, लाउनु भएको छैन भने यो अहिले सेफ छ भनेर गभर्मेन्ट अफ इन्डिया प्रमाणित गरेको छ र तपाईँले आएर भ्याक्सिन लाउन सक्नुहुन्छ र हाम्रो चारैपट्टि भ्याक्सिन भइरहेको छ, तपाईँले आएर लगाइदिनुहोस् भनेर तपाईँलाई आग्रह गर्न चाहन्छु। र कोभिड एप्रोप्रिएट बिहेभियर जसले पनि सानोदेखि ठुलो छन् कसैले नभुलिकन फलो गरिदिनुहोस् भनेर तपाईँलाई म आग्रह गर्न चाहन्छु, किनकि यो नै एउटा हतियार हो, यो नै एउटा ढाल हो जुन चाहिँ हामीलाई बचाउँछ भ्याक्सिनको साथसाथमा। र हामीले आफूलाई आफ्नो सुरक्षित राख्यो भने हामीले घर परिवारलाई सुरक्षित राख्न सक्छ र घर परिवारलाई सुरक्षित राख्यो भने गाउँ समाज सुरक्षित राख्न सक्छ अनि चारैपट्टि गाउँ समाज सिक्किम भरि नै यस्तो प्रकारले सुरक्षित बस्यो भने हाम्रा मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामीले सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।